हेलो नमस्कार OnePix Nepal को YouTube च्यानल मा तपाईहरुलाई हार्दिक स्वागत छ आजको भिडियोको पोस्टर फ्रेम हेरेर पनि थाहा पाइ सक्नु भएको छ थम्बनेल पिक्चर हेरेर पनि प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश डनगडी कैलालीको मिति 2079 ज्येष्ठ 11 गते अर्थात् आजकै दिन सुदूरपश्चिम प्रदेश अन्तर्गत प्रदेश सेवातर्फ तथा स्थानीय सेवातर्फ कुल गरेर 266 जनाको विज्ञापन खुलेको छ विभिन्न पदहरुमा आजको भिडियोमा हेरौँ कुन पदमा कति संख्याको विज्ञापन र कहाँ कहाँ खुलेछ र अनलाइनमा कसरी अप्लाई गर्ने र त्यो अनलाइनमा फारम भर्ने बेला के मापदण्डहरू र के कसरी भर्नुपर्छ भनेर यो विज्ञापनमा जानकारी दिएको छ र तपाईँहरूले चाहिँ अनलाइनमा फर्म कसरी भर्ने भनेर वनरक्षकको विज्ञापन खुल्ने बेला एउटा भिडियो बनाएर राखेको छु यो दुईवटा भिडियो हेर्न सक्नुहुन्छ वनरक्षकको यसमा चाहिँ फारम अनलाइन रजिस्टर कसरी गर्ने सुदूरपश्चिम प्रदेश लोकसेवा भनेर राखेको छु र चाहिँ फारम दस्तुर बुझाउने कसरी बुझाउने भनेर दुईवटा भिडियो छ यसै भिडियोको कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा पनि यो दुईवटा भिडियोको लिङ्कहरू तपाईँहरूलाई राखिदिनेछु र तपाईँहरूले भिडियो हेरिसकेपछि यदि अनलाइन अप्लाई गर्ने हो भने कमेन्ट सेक्सन वा भिडियोको डिस्क्रिप्सनबाट वा यसै च्यानलमा गएर तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुन्छ अब विज्ञापन हेरौँ सूचना प्रकाशित भएको यहाँ छ होइन यो चाहिँ प्रदेश निजामती सेवा स्वास्थ्यतर्फको चौथो तहको प्राविधिक पदहरू भनेको छ अलि तल चाहिँ यो चाहिँ स्थानीय तहको भन्ने छ स्थानीय सरकारी सेवातर्फ भन्छ होइन यो निजामती सेवाको रहेको छ पहिले हेरौँ यहाँ चाहिँ विज्ञापन हेरौँ टोकेको न्यूनतम शैक्षिक योग्यता पुगेका उम्मेदवारले आएको भिडियो टेयर दरखास्त प्रणाली पिपिएससी अनलाइन डट सुदूरपश्चिम डट गोभ डट एनपी मार्फत दरखास्त दिनुपर्नेछ भन्छ यो प्रदेशतर्फतिरको हेरौँ प्रदेशतर्फमा यहाँ हेरौँ विज्ञापन नम्बर यहाँ दिएको छ त्यसपछि पद सेवा समूह यसमा दिएको छ र विज्ञापनको किसिम भनेको छ होइन कुन क्याटेगोरीमा भनेको छ र मार्क पद सङ्ख्या यहाँ दिएको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर यो अनमीको लागि भन्छ प्रदेश सेवाको मात्र स्थानीय तहको तल छुट्टै छ यो अनमीको विज्ञापन कोडहरू यहाँ दिएको छ त्यसपछि यहाँ खुलामा तिनजना महिला आदिवासी जनजाति र मधेसीमा एक एक गरी छजनाको विज्ञापन खुलेको छ अनि वैद्य स्वास्थ्य आयुर्वेद भन्छ वैद्यमा एकजनाको रहेको छ अनि त्यसपछि ल्याब असिस्टेन्टको छ विज्ञापन ल्याब असिस्टेन्टको छुट्टै छ यसमा चाहिँ ल्याब असिस्टेन्टकोमा खुलामा दुईजना महिला र आदिवासी जनजातिमा एक एकजना गरेर चारजनाको खुलेको छ भने बाँकी तल सबै अहेबोको रहेको छ अहेबोको चाहिँ विज्ञापन कोड यहाँ दिएको छ अहेबो भन्छ अहेबो स्ल्यास कोल चेन भन्छ यसमा चाहिँ खुलामा 10 रहेको छ महिलामा 3 आजमा 2 मधेसीमा 2 दलितमा 2 र यो सबै गरेर यसमा चाहिँ कति छ 29 विज्ञापन खुलेको छ सुदूरपश्चिम प्रदेश अन्तर्गत प्रदेश निजामती सेवाका विभिन्न पदहरू रिक्त पदहरूमा त्यसपछि तल हेरौँ यहाँ चाहिँ स्थानीय सेवा भन्छ होइन सुदूरपश्चिम प्रदेश अन्तर्गत स्थानीय सरकारी सेवातर्फ भन्छ होइन स्वास्थ्य सेवातर्फको चौथो तहको प्राविधिक पदहरू भनेको छ यो पनि खुला तथा समावेशी नै भनेछ त्यसपछि यहाँनिर माथि आफै पढ्नु होला यहाँ चाहिँ यो पनि टोकिएको न्यूनतम योग्यता पुगेको उम्मेदवारहरूले आएको भिटुटिया दरखास्त प्रणाली भन्छ यसमा चाहिँ पिपिएससी अनलाइन डट सुदूरपश्चिम डट गोभ डट एनपी मार्फत दरखास्त दिनुपर्नेछ भन्छ त्यसपछि यसमा पनि त्यही हिसाबले नै दिएको छ माथि प्रदेशमा दिएको जस्तै यहाँ पनि पद सेवा समूह भन्छ विज्ञापन हेरौँ अनमीको अनमीमा चाहिँ यो विज्ञापनको किसिम भनेको छ अनि त्यसपछि यहाँनिर खुलामा 85 रहेको छ महिलामा 30 त्यसपछि आजमा 15 मधेसीमा 8 अनि दलितमा 5 गरेर 141 विज्ञापन रहेको छ ल्याब असिस्टेन्ट भन्छ विज्ञापन कोड यहाँ छ अनि त्यसपछि खुलामा मात्र 1 रहेको छ त्यस्तै गरी अहेबोमा यहाँ हेर्न सक्नुहुन्छ विज्ञापनको किसिम यसमा चाहिँ खुलामा 53 महिलामा 22 अनि आजमा 10 मधेसीमा 6 दलितमा 2 गरेर यो सबै गरेर कुल 93 विज्ञापन रहेको छ र स्थानीय सेवाको कुल मार्क पद सङ्ख्या रहेको छ 237 तिनवटै पद सेवा समूहमा कुल प्रदेशभरि 266 विज्ञापन मार्क भएको छ त्यसपछि परीक्षाको किसिम लिखित र अन्तर्वार्ता छ अनि लिखित परीक्षाको मिति पछि प्रकाशन गरिनेछ अर्को सूचनामा आउँछ परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा
नेपाली रङ्गरेज दुबै हुन सक्नेछ भन्छ दरखास्त दिने भन्छ अघि पनि हेरिसक्नु भएको छ तपाईँहरूले पिपिएससी अनलाइन डट सुदूरपश्चिम डट गोभ डट एनपीमा गएर अप्लाई गर्न सक्नुहुनेछ र दरखास्त पेस गर्ने विधि तरिका विस्तृत विवरण यसै पिएससी डट सुदूरपश्चिम डट गोभ डट एनपीबाट हेर्न सकिनेछ भनेको छ अरू हेरौँ त्यसपछि दरखास्त दस्तुर भन्छ होइन तपाईँको दरखास्त दस्तुर कति लाग्छ भन्छ प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर रु 300 छ बुझाउनु पर्नेछ समावेशी समूहतर्फ थप आवेदन दिने उम्मेद्वारको हकमा थप समूहको लागि रु 150 लाग्नेछ भन्छ तपाईँ जस्तै महिला हुनुहुन्छ र खुल्लामा अप्लाई गर्नुहुन्छ भने 300 र समावेशीमा अप्लाई गर्नुहुन्छ भने 300 प्लस 150 गरेर 450 अनि तपाईँ प्लस महिला हुनुहुन्छ र जनजाति पर्नुहुन्छ जनजातिमा पनि अप्लाई गर्नुहुन्छ भने फेरि त्यसको थप 150 गरेर 600 बुझाउनु पर्ने हुन्छ त्यस्तै गरी प्रत्येक समूहको चाहिँ 150 डरले थप लाग्नेछ आयोगको अनलाइन दरखास्त प्रणालीमा सब्मिट गरेपछि माई एप्लिकेसनमा गएर अल एप्लिकेसनमा क्लिक गर्ने त्यसपछि आफूले अप्लाई गरेको विज्ञापनको पे बटन छ होइन पे बटनमा क्लिक गर्ने ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क सिलेक्ट गर्ने र अनलाइन पेमेन्ट वा अफलाइन पेमेन्ट दुइटै छ अप्सनबाट छनौट गरी भुक्तानी गर्ने भनेछ त्यसपछि अनलाइन पेमेन्टको लागि यहाँ दिएको छ अनलाइन पेमेन्टमा कनेक्ट आइपिएसबाट हुनुपर्ने हुन्छ तर तपाईँहरूले चाहिँ राजस्व डट एफसिजिओबाट गएर पेमेन्ट गरेको यसले मान्य छैन पहिले तपाईँहरूले यहाँबाट एउटा सिस्टमले जेनेरेट गरेको भाउचरमा क्लिक गरेर मात्र गर्नेछ नोट हेर्नु होला त अहिले कनेक्ट आइपिएसबाट दरखास्त भुक्तानी गर्नको लागि अनलाइन पेमेन्ट सिलेक्ट गरी नेक्स्ट क्लिक गरी त्यसपछि कनेक्ट आइपिएस लगइन गर्नुपर्ने हुन्छ ब्याङ्क भाउचरबाट दरखास्त भुक्तानी गर्ने यो पनि तपाईँहरूले ब्याङ्कमा गएर डाइरेक्ट भाउचर भर्नु पर्दैन यो चाहिँ ब्याङ्कले त्यो भुक्तानी लिँदैन अफलाइन पेमेन्ट सिलेक्ट गरी नेक्स्टमा क्लिक गरेपछि एउटा भाउचर जेनेरेट हुन्छ होइन त्यो भाउचर त अनलाइनको लागि पनि जेनेरेट गरे हुन्छ अनि भाउचरलाई प्रिन्ट गरी सोही भाउचर सहित सम्बन्धित ब्याङ्कमा तोकिएको रकम बुझाउनु पर्नेछ यो कसरी बुझाउने भन्ने बारेमा यसै च्यानलको तल भिडियोमा रहेको छ यो फारम दस्तुर भन्छ सुदूरपश्चिम प्रदेशको अनलाइन र अफलाइन भनेर कसरी बुझाउने भनेर यसमा छ यो भिडियो एकदमै 35 मिनट छ तपाईँहरूलाई हेर्न पनि झ्याउ झन्झटिलो हुने भएकोले यसमा छुट्टै त्यो फारम अफलाइन अनलाइन कसरी बुझाउने भन्ने छ र यता चाहिँ तपाईँ नयाँ हुनुहुन्छ अथवा कुनै परदेशमा भर्नुभएको छ भने सबै तरिका एउटै छ जुनसुकै परदेश लोकसेवामा फारम भरे पनि मेथड एउटै रहेको छ र चाहिँ यो चाहिँ तपाईँहरूले यो भिडियोमा अकाउन्ट रजिस्टर गर्ने र अप्लाई कसरी गर्ने यो यसमा छ र फारम दस्तुर अफलाइन अनलाइन कसरी बुझाउने यो भिडियोमा छ त्यसपछि नोट दिएको छ कनेक्ट आइपिएसमा भन्छ होइन डिरेक्ट युआरएल कनेक्ट आइपिएस डट कमबाट तथा ब्याङ्क भाउचर प्रयोग गरेको रकम भुक्तानी मान्य हुने छैन भन्छ होइन कनेक्ट आइपिएसमा गएर डाइरेक्ट राजस्व छानेर भुक्तानी गर्नुभएको भने त्यो चाहिँ तपाईँहरूको त्यहाँ चाहिँ के हुन्छ भनेपछि त्यो ट्रान्जेक्सन आइडी चाहिँ थाहा हुँदैन त्यो एउटा ट्र्याक गर्न मिल्दैन त्यसपछि दरखास्त बुझाउने अवधि भन्छ अनलाइन दरखास्त पेस गरेको उम्मेदवारले मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचर कहिलेकाहीँ नेट सोलो चलेको बेला र सर्भर बिजी भएको बेला चाहिँ यो यिनी नम्बरहरू नआउन सक्छ त्यो बेला चाहिँ भाउचरमा राम्रोसँग हेर्नुहोला ढिलोमा डोबर दस्तुर भन्छ होइन डोबर दस्तुर कहिलेसम्म छ तल दिएको छ टिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समय उक्त दिन सार्वजनिक विदा पर्न गएमा सार्वजनिक विदा परेर त्यो अर्को दिन हुन्छ यो त तपाईँहरूलाई सबैलाई थाहा छ डोबर दस्तुर अनिवार्य बुझाउनु पर्नेछ भन्छ अब अपलोड गर्नुपर्ने कागजातहरू भन्छ यसमा चाहिँ विद्युतीय दरखास्त पेस गर्ने उम्मेद्वारले माग गरेको अनुसारको सम्पूर्ण विवरण भरि शैक्षिक योग्यता भन्छ होइन शैक्षिक योग्यता तालिम अनुभव छ भने अनुभव व्यवसाय अनुमति काउन्सिल चाहिने हो भने काउन्सिल समावेशी समूह खुल्ने कागजात तपाईँहरूले समावेशीमा भर्नुहुन्छ भने टोकेको कागजपत्रहरू अनलाइन दरखास्त प्रणालीमा टोकेको स्थानमा पिडिएफ भन्छ पोर्टेबल डकुमेन्ट फर्मेट हो यो पिडिएफ कसरी गर्ने भन्ने चाहिँ मैले यसै च्यानलमा अरू भिडियोहरू बनाएर राखेको छु पढ्नेछ सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि पछाडि भाग अनि हालै खिचिएको पासपोर्ट साइजको फोटो त्यसपछि हस्ताक्षर भन्छ दस्तखत तपाईँले प्लेन पेपर यस्तै व्हाइट पेपरमा चाहिँ तपाईँहरूले दस्तखत गरेर बुझाउनु पर्नेछ अनि त्यो चाहिँ तपाईँको कुन चाहिँ भनेपछि रब भयो नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग हालै खिचेको पासपोर्ट साइजको फोटो दस्तखतलाई चाहिँ यो जेपिजी फर्मेटमा राख्नु पर्यो त्यो बाहेक बाँकी डकुमेन्ट चाहिँ पिडिएफ फर्मेटमा हुनुपर्छ टोकेको स्थानमा अपलोड गर्नुपर्ने भन्छ
अनि यसमा चाहिँ तपाईको आफ्नै मोबाइल नम्बर आफैले प्रयोग गरेको मोबाइल नम्बर राख्नु पर्ने छ र इमेल ठेगाना पनि उल्लेख गर्नु पर्ने छ यदि तपाईसँग इमेल आईडी छैन भने एउटा इमेल आईडी पनि क्रिएट गर्नु पर्ने हुन्छ अब दरखास्त दिने अन्तिम मिति भन्छ हैन दरखास्त दिने अन्तिम मिति भन्छ 2079 जेठ 31 गते सम्म रहेको छ भने नोभेम्बर 10 टु 2079 असार 7 गते सम्म रहेको छ उम्मेदवारको उमेरको हद भन्छ सिंगल दस्तुरमा अन्तिम मिति सम्म मान्ने गर्छ प्राय सबै विज्ञापनहरुमा यो चाहिँ दुई जेड 31 सम्म 18 वर्ष पूरा भई 45 वर्ष ननागेको हुनु पर्ने छ बहालवाला स्थायी निजामती सेवाका कर्मचारीको हकमा उमेर हद लाग्ने छैन भन्छ हैन यो चाहिँ 18-45 भनेको छ नयाँ प्रावधान बनाओ के हो 18-35 र 40 हुन्थ्यो अनि अन्तरबाटा हुने मिति भन्छ परीक्षा लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा प्रकाशन गरिनेछ पटमा रही काम गर्नुपर्ने सेवा सम्म प्रचलित कानून बमोजिम हुनेछ सेवा सर सुविधा अनि त्यसपछि योग्यताहरु हेरौ आवश्यक न्यूनतम योग्यता भन्छ अनमीको लागि भन्छ अनमीको लागि मान्यता प्राप्त संस्थाबाट अनमी कोर्स उत्तीर्ण भन्छ वैद्य स्वास्थ्य आयुर्वेद जर्नलको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी 1 वर्षको सहायक आयुर्वेद कार्यकर्ता कोर्स उत्तीर्ण भन्छ ल्याब असिस्टेन्टको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी ल्याब असिस्टेन्टको 1 वर्षको कोर्स उत्तीर्ण अहेबोको लागि अहेबो/कोल चेन असिस्टेन्ट भन्छ त्यसको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट अहेबो वा सीएमए कोर्स उत्तीर्ण गरे भन्छ त्यसपछि तल चाहिँ एउटा नोट दिएको छ हाइलाइट गरेर बोल्ड फेसमा नोट भन्छ ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा स्वसर्व परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारको हकमा जीपीए 2 भन्छ यो तपाईहरुलाई नै थाहा छ सबै लोकसेवाले यस्तै दिन्छ सबभन्दा माथिको ग्रेड पॉइंट प्राप्त गरेको न्यूनतम योग्यता पूरा भएको मानिने छ भन्छ तल दिएको छ समावेशीको लागि भन्छ खुला तथा समावेशीको लागि विशेष सूचना भन्छ खुला तथा समावेशी विज्ञापनमा दरखास्त दिने उम्मेदवारको निजामती सेवा ऐन 49 को दफा 10 र स्वास्थ्य सेवा ऐन 2053 को दफा 12 बमोजिम अयोग्य नभएको हुनुपर्ने छ यो चाहिँ ऐन हेर्नु होला तपाईलाई थाहा छ नै छ खुला तथा समावेशीहरुको लिखित परीक्षा एकै सिटिङ एकै मिति र एकै समयमा हुनेछ प्रत्येक सेवा समूह र खुला तथा समावेशी समूहको लागि छुट्टाछुट्टै परीक्षा दिनुपर्ने छैन यो तपाईहरुलाई नै थाहा छ लिखित परीक्षाबाट छनोट भएको उम्मेदवारहरुको नतिजा वर्णानुक्रमको आधारमा प्रकाशन गरिनेछ यो जानकारी हेर्नु होला त्यसपछि समावेशी समूहको लागि विशेष निर्देशन भन्छ यो चाहिँ तपाईहरुको चाहिँ डकुमेन्टको बारेमा छ जनजातिको आदिवासी आजको हकमा यो चाहिँ तपाईहरुले यो जेड 31 सम्मको हुनुपर्छ त्यो भन्दा पछाडीको चाहिँ मान्य हुँदैन जस्तै तपाईहरुले फर्म पछि पहिले भर्ने र समावेशीको चाहिँ डकुमेन्ट पछि इश्यू गर्नुभयो भने तपाईको मान्यता हुँदैन म्याच चाहिँ कहिले असारको सम्म छ भनेपछि डोबर दस्तुर भन्दा अगाडि अर्थात जेड 31 सम्म चाहिँ तपाईहरुले यो सिफारिस जिल्ला प्रशासनबाट लिएर आउनुपर्ने हुन्छ त्योभन्दा पछाडिको हो भने पछि तपाईँ अन्तर्वार्तामा फालिने चान्स बढी हुन्छ अन्तर्वार्तामा तपाईँहरूको ओरिजिनल डकुमेन्ट र फर्ममा भरेको डकुमेन्ट ट्याली गर्ने गर्छन् समावेशीको हकमा पनि त्यही हो दलितको हकमा पनि सिफारिस ल्याउनु त्यही हो अपाङ्गताको हकमा चाहिँ त्यो वर्गीकरणको छुट्टै हुन्छ पिछडिएको क्षेत्रको हकमा पनि त्यही अनुसार छ तपाईँहरूको त्यही गर्नु होला तल चाहिँ नोट दिएको छ यो चाहिँ हेर्नु होला सूचना खासै त्यस्तो छैन सूचना यहाँनिर एउटा अलिकति इम्पोर्टेन्ट छ विज्ञापन नम्बर एक पटक छनौट गरिसकेपछि पुनः संशोधन नहुने हुँदा विश्वस्त भई विज्ञापन नम्बर छनौट गर्नुपर्ने छ अप्लाई गरिसकेपछि एडिट हुँदैन तपाईँले अप्लाई गर्नुहोला र पाठ्यक्रम चाहिँ आएको वेबसाइट psc.sudurpasim.gov.np हेर्न सक्नुहुनेछ बाँकी कोभिडको सूचना छ तपाईँलाई चाहिँ फर्म भर्न केही समस्या पऱ्यो भने युजर म्यानुअल हेर्न सक्नुहुनेछ र त्यो पनि तपाईँलाई बुझ्नु भएन भने यो इमेल वेबसाइट र फोनमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ यसरी सबै विज्ञापन रहेको छ र फर्म कसरी भर्ने सबै चाहिँ मैले पहिले राखिसकेको छु यो वन रक्षकको लागि भए पनि यसमा चाहिँ तपाईँहरूको चाहिँ युजर आइडी बनाउने चाहिँ सबैको एउटै छ सातैवटै परदेश लोकसेवा आयोगहरूको एउटै छ र अनलाइन पेमेन्ट गर्ने चाहिँ परदेश अनुसार अलिअलि फरक छ तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुन्छ यो दुइटै भिडियोको लिङ्क चाहिँ यसै भिडियोको डिस्क्रिप्सन सेक्सन र कमेन्ट सेक्सनमा पिन गरिदिनेछु आजको छोटो भिडियोबाट म पनि बिदा हुन्छु हस्त नमस्ते